जटिल कठिन किसिमको चाहिँ नि दौड हो। त्यो ठाउँमा हिँडेर मात्रै त्यति दुरी पार गर्नु पनि एउटा फलामकै चिउरा चपा जस्तो हुन्छ भने उहाँहरूले चाहिँ नि त्यो प्रतियोगितामा स्वदेशमा मात्रै होइन कि विदेशमा समेत एउटा उत्कृष्ट उपलब्धि हासिल गरेको कुरा उहाँहरूले छातीमा झुन्ड्याएको पद्मबाट मेडलबाट चाहिँ नि स्पष्ट देखिएको छ। अल्ट्रा धावकहरूलाई के भन्न चाहन्छु, तिनीहरूले चाहिँ नि निरन्तरता आफ्नो चाहिँ दिइराखेका छौँ, प्रचार प्रसार खोज्या छैन, पब्लिसिटी खोज्या छैन। पब्लिसिटी हुने हो भने एउटै मेडलले पनि यहाँ चाहिँ नि धेरै आकाश चुनेको जस्तो उपलब्धिको चाहिँ नि हासिल गरिराखेको हाम्रै सामु ज्वलन्त छ भने यी धावकहरूले यो देशको लागि देशको झन्डा बोकेर संसारका चाहिँ नि प्रतिष्ठित धावकहरूसँग प्रतिस्पर्धा गरेर जुन देशको नाम राख्न सफल भयो नेपाली सेनाको मात्र होइन तिमीहरू राष्ट्रको गौरव हो, तिमीहरू सबैलाई चाहिँ मेरो व्यक्तिगत र समष्टिगत रूपमा नेपाली सेनाको तर्फबाट पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा पनि यो यस्तो किसिमको जुन रिकग्निसन सम्मान गर्ने कार्यक्रम छ त्यसले तिमीहरू सबैलाई यस क्षेत्रमा थप उपलब्धि हासिल गर्न एउटा हौसला मिलोस्, ऊर्जा मिलोस् भन्ने उद्देश्यले एउटा सानो टोकनको रूपमा हामीले यो कार्यक्रम आयोजना गरेको हो। अङ्ग्रेजीमा अनुवाद गर्ने हाम्रो मित्रलाई समेत म हार्दिक धन्यवाद दिन चाहन्छु र अहिले पनि हाम्रो यो सडक निर्माण कार्यमा सहभागिता जुन छ त्यसले निरन्तरता पाइराखेको छ र झन् जोखिम र झन् दुर्गम स्थानमा हामीले जिम्मेवारी लिएका छौँ र उत्कृष्ट ढङ्गले निर्वाह गर्छौँ र यसमा खटिने सबैलाई म धन्यवाद दिन चाहन्छु।